नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। ले भक्तवत्सल भगवान को। आदरणीय भक्तवत्सल वृन्द आउनुहोस्, आजको सत्सङ्गलाई हामी प्रारम्भ गरौँ। हामीले पूर्व प्रसङ्गमा कर्दम ऋषिले प्रसन्न भएर देवहूतिलाई वरदान माग्न भन्नुहुन्छ। देवी, मनुष्यलाई शरीर भनेको प्राणभन्दा पनि प्यारो हुन्छ। शरीरको खातिर त मान्छेले कस्ता कस्ता अपराधहरू पापहरू पनि गर्छ, परन्तु तिमीले मेरो सेवाको खातिर आफ्नो शरीर तकको परवाह गरिनौ। कस्ती राजकुमारी सुकुमारी थियौ, आज मेरो सेवा गर्दा गर्दा तिम्रो कलेवर जीर्ण भएको छ। तिम्रो यो सेवाले म प्रसन्न छु, वरदान माग भन्नुहुन्छ। देवहूतिले के भन्नुहुन्छ? स्वामी, सेवा गर्नु त मेरो कर्तव्य हो, मेरो धर्म हो, पतिव्रता नारीको स्वभाव पनि हो। मैले वरदान माग्नुको लागि गरेकी होइन, तथापि आदेश गर्नुहुन्छ भने म एउटा प्रार्थना गर्छु। पतिव्रता नारीका मनमा एउटै कामना हुन्छ, आफ्नो पतिदेवको कृपाले आफ्नो वंश परम्परालाई अगाडि बढाउनेवाला एउटा सुपुत्रको प्राप्ति होस्, जसले कुल पनि तारोस्, पितृ पनि तारोस् र वंश परम्परालाई अगाडि पनि लैजाओस्। योभन्दा अरू अन्यान्य कामना गर्नेवाली नारीलाई कामिनी नारी त भन्न सकिन्छ, तर पतिव्रता नारी हुन सक्दैन। कर्दम ऋषि भन्नुहुन्छ, देवी तिमी चिन्ता नगर, मैले तिमीलाई आजसम्म खाली दुःख मात्रै दिएँ, कष्ट दिएँ। प्रतिज्ञा गर्छु अब आइन्दा तिमीलाई मैले सुख मात्रै दिनेछु, मैले कष्ट दिने छैन। यति भनेर आफ्नो पत्नीलाई सन्तुष्ट गर्नको लागि, प्रिय गर्नको लागि उहाँले आफ्नो तपस्याको शक्तिले, योग बलले एउटा कामक नामको विमानको रचना गर्नु। कामक माने कामनानुसारेण गच्छति ति कामग, इच्छा अनुसारले जहाँ चाह्यो त्यहाँ पुग्न सक्ने त्यस्तो दिव्य विमानको रचना गर्नुभयो। आवश्यक सामग्रीहरू त्यो विमानमा बाहिरबाट लैजान पर्दैन, जे चिताउ सबै त्यहीँ उपलब्ध हुन्छ, सबै त्यहीँ भित्र छ। देवहूतिलाई इसारा गर्नुभयो, देवहूतिलाई सङ्कोच भयो, किनकि विमान त यस्तो दिव्य छ, एकदम चम्चमाएको छ। यसो हातले स्पर्श गर्दाखेरि पनि हातको मैल लाग्छ कि जस्तो छ, परन्तु आफ्नो शरीर तपस्याले मैलो धैलो कुचैलो भएको छ। कर्दमले सम्झनुभयो देवहूतिलाई सङ्कोच भएको छ। बिन्दु सरोवरमा लिएर जानुभयो, भन्नुभयो यहाँ स्नान गर। जसै देवहूतिले गएर डुब्की लगाउनु भयो, आहा, भित्र त अद्भुत के देख्नुभयो? हजारौं दासीहरू उहाँलाई घेरेर बसेका छन् अनि सबैले हात जोडेका छन्, नतमस्तक भएर के भन्छन्? वयं कर्म करिस्तुभ्यं दासी न करवाम किम, हामी हजुरका दासी हौं, आज्ञाकारिणी हौं, आदेश होस् स्वामिनीज्यू, हजुरको हामी के सेवा गरौं? अब कसैले
शरीरमा उब्टन लगाउन थाले, मालिस गर्न थाले, मलेर मिचेर स्नान गराउन लागे, कसैले कपडा पहिराउन लागे, कसैले पङ्खाम गर्न लागे, कसैले श्रृङ्गार गर्न लागे, कसैले पानीको कसैले गिलास लिएर उभिन थाले। मतलब कसैले के आफ्नो पतिका तपस्याको त्यो प्रभाव देखेर देवहूतिलाई बडा आनन्द लाग्यो, खुसी पनि भयो, लाज पनि लाग्यो, मन प्रसन्न पनि भयो, गदगद पनि भयो। पतिलाई स्मरण गर्दै तस उहाँले आफूलाई पतिको वामाङ्गमा पाउनुभयो। पतिले इसारा गर्नुभयो विमानतिर। देवहूतिलाई अगाडि लगाएर कर्दमजी विमानमा चढ्नुभयो। यो साधारण विमान होइन, दिव्य विमान, योगमय विमान हो, तपोबलले बनाएको विमान हो। जहाँ चाह्यो त्यहाँ पुग्छ। अनेकौं दिक्पालहरूका, लोकपालहरूका नगरीमा, धाममा गयो। यति मात्रै होइन, देवताहरूको नन्दन कानन तक घुमेर आयो। हिमालयका शिखरमा गयो, मन्द्राचल पर्वतका कन्दरामा पनि गयो। अनेकौं वर्ष तक विहार गरेर, भ्रमण गरेर आज कर्दम और देवहूति फर्केर आफ्नो आश्रममा आइपुग्नुभयो। अब देवहूतिका गर्भबाट कर्मशः 9 कन्या पनि जन्मे। एक दिन प्रातःकाल सन्ध्या गर्न बस्नु भएको थियो। उहाँलाई झल्यास भयो, ओहो, मैले त एउटा प्रतिज्ञा गरेका थिएँ, एउटा सन्तान जन्मने बित्तिकै तपस्या गर्न जाउँला भनेका थिएँ। यहाँ त 9 कन्या जन्मे। 9 सन्तान हुँदा पनि आफ्नो प्रतिज्ञा मैले बिर्सिरहेको थिएँ। देवहूतिलाई भन्नुभयो, हेर त देवहूति, यो बिर्सनमा तिमी कारण हो। तिम्रो सेवा र तिम्रो प्रेम ले गर्दा आज मैले आफ्नो प्रतिज्ञा नै बिर्सेँ। कदाचित तिमीले यति सेवा र यति प्रेम नगरेको भए मैले बिर्सनी थिएन। आज याद आयो। म तिमीसित अनुमति चाहन्छु तपस्या गर्न जान्नको लागि। म हिमालयमा गएर तपस्या गर्छु। देवी, मलाई अनुमति देऊ। देवहूति भन्नुहुन्छ, स्वामी, यस्तो अवसर कुन यस्ती नारी होली जसले गुमाउली। म त हजुरलाई कुमकुमको तिलक गरेर सहर्ष प्रणाम गरेर बिदाई गर्छु। मलाई त लाभ छ, मेरो त भाग्य खुल्छ। किन कि हिमालयका कन्दरामा गएर त्यहाँको दुःख कष्ट सहेर, दुःख पाएर तपस्या गर्नुहुन्छ हजुरले। त्यसको आधा पुण्य मैले पनि त घर बसी बसी पाउँछु। भन्छन् नि त, पतिले गरेको आधा पुण्य पत्नीलाई प्राप्त हुन्छ है। त पतिले गरेको आधा पुण्य पत्नीले पाउने भएपछि पत्नीले गरेको आधा पुण्य पतिले पनि पाउनु पर्ने है। पर त्यस्तो कहीँ वर्णन आउँदैन। बल्कि के भनिएको छ शास्त्रमा, पत्नीले गरेको सबै पुण्य उनीलाई अरे, पतिले गरेको आधा पुण्य पनि उनीलाई अरे। अनि यति मात्रै भए त हुन्थ्यो। फेरि पत्नीले गरेको आधा पाप पतिलाई लाग्ने अरे, अनि पतिले गरेको सबै पाप पतिलाई जो लाग्ने अरे, पत्नीलाई नलाग्ने अरे। ल हेर्नु त, अझै पनि भएन भनेर आजभोलिका नारीहरू ल नारीमाथि अन्याय अत्याचार भयो भन्दै नारा लाउँदैन। बिचरा पुरुषहरू त्यसै मक्ख परे। अन्यायमा त नारी होइन, साँच्चै भन्ने पनि पुरुष परे।
अब किन होला यो आफै विचार गरौँ है, यसको ज्यादा व्याख्या नगरौँ, छोड मिनी कुरा, वास्तवमा सही कुरा हो। किनकि नारी अबला जात, शास्त्रले अबला भनिएको छ। नारी कहिले स्वतन्त्र हुँदैनन्, अरू स्वतन्त्र रह्यो भने सुरक्षित पनि हुँदैनन्। साना हुन्छन् मातापिताको अधीनमा रहनुपर्छ, ठुला हुन्छन् विवाह हुन्छ पतिको अधीनमा रहनुपर्छ, बुढेसकालमा पनि छोरा बुहारीको अधीनमा रहनुपर्छ। त्यही भएर न स्त्री स्वातन्त्र मरहती भनिएको छ। नारीलाई त्यही कारणले अबला भनिएको छ। फेरि दोस्रो कुरा, नारीको त्याग, ठुला ठुला योगीले के त्याग गर्लान्, त्योभन्दा ज्यादा त्याग यी नारीहरूको देखिन्छ। यिनीहरूले आफ्नो कुल त्यागे, आफ्नो गोत्र त्यागे, आफ्नो जन्मेको घर त्यागे, आफ्ना मातापिता त्यागे, और जसका भरोसामा, जसका शरणमा आएका छन्, और यति आश्रय त पाउनै पर्यो। त्यही भएर पतिको आधा पुण्य प्राप्त हुन्छ पत्नीलाई। यस्तो सौभाग्य स्वामी मैले किन गुमाउँछु र? हजुरलाई म अवश्य बिदा गर्छु, परन्तु जानुभन्दा पूर्व दुईटा कुरा विचार गर्नुहोस् स्वामी। घरमा 9 कन्या छन्, भोलि दुनियाँले हजुरलाई के भन्ला? कसैले भन्दैन कर्दम तपस्या गर्न गएका हुन् भनेर। 9 कन्याको बिहा गर्नका दुःखले मुख लुकाएका हुन्, पलायन गरे भन्छन्, भागे भन्छन्। हजुरको त्याग और तपस्या कहीं पलायन नहोस्, एउटा कुरा। दोस्रो कुरा, कन्या भनेका पराई सम्पत्ति हो, चाहे जतिसुकै हुन् त पराई। एक दिन अर्काको घर जान्छन्, आफ्ना पतिका घर जान्छन्। हजुर तपस्या गर्ने जानुहुन्छ, म पनि त एउटी अबला हुँ, म कसको आश्रयमा बस्ने, बाँकी जीवन कसरी बिताउने? मेरो लागि पनि त एउटा कोही साथी हुनुपर्छ, सहारा हुनुपर्छ। अर्थात् कर्दमजीले आशय बुझ्नु हो। देवी, तिमीले भन्न खोजेको कुरा मैले सब बुझिरहेको छु, चिन्ता नगर। तिमीलाई थाहा छैन, भगवानले मलाई वचन दिनुभयो, वरदान दिनुभयो, ऋषिवर तपाईका घरमा म एक दिन पुत्र बनेर आउनेछु। संसारका मान्छे बरु झुट बोल्छन्, तर भगवान कहिल्यै झुट बोल्नुहुन्न। भगवानले आफ्नो वचन सत्य गर्नको लागि अवश्य हाम्रो घरमा पुत्र बनेर आउनुहुन्छ। अगर आउनुभएको छैन त यसमा हाम्रो भजनको कमी हो, हाम्रो पुण्यको कमी हो। त्यही भएर देवी, तिमीले भजन गर, हामी दुवै मिलेर भजन गरौँ। एक दिन भगवान हाम्रो घरमा अवश्य पाल्नुहुनेछ। दुवै पति पत्नीले मिलेर भजन गर्न लागे। जसका घरमा दुवै पति पत्नी भजनानन्दी हुन्छन्, भगवानका परम भक्त हुन्छन्, दुईटैको स्वभाव एउटै छ, सबै आहार विहार एउटै छ, शील स्वभाव एउटै छ भने स्वर्ग खोज्नको लागि मर्नु पर्दैन, परलोक जानु पर्दैन। स्वर्ग त उनका घरैमा आउँछ, बल्कि उनको घर नै स्वर्ग हुन्छ। घर नरक त तब हुन्छ जब पति पत्नीको विचार मिल्दैन, स्वभाव मिल्दैन, प्रकृति मिल्दैन, व्यवहार मिल्दैन, रहन सहन खानपान मिल्दैन। एउटा आस्तिक एउटा नास्तिक भयो भने जीवन नरक हुन्छ, नरकको बराबर दुःखदायी हुन्छ। अनि भगवान श्रीहरि एक दिन माता देवहूतिका गर्भमा पाल्नु भयो। देवहूतिको मुखमण्डल उज्यालो भयो। कस्तो देखियो त भन्दा देवकीका मुखबाट सूर्यका किरण निस्के जस्तै प्रकाश निस्कन लाग्यो।
किरण छरिन लाग्यो। कर्दम ऋषि अचम्म पर्नुभयो। आज मेरी पत्नीको मुख किन यति उज्यालो छ? कारण के होला? नेत्र बन्द गरेर ध्यान लगाउनु। उहाँलाई सबै कुरा थाहा हो। आज प्रभु परमात्मा मेरी पत्नीको गर्भमा पाल्नु भएको छ, आइसक्नु भएको छ। गर्भस्थ प्रभुलाई प्रणाम गर्नुभयो। अब अगाडि यस्तो शुभ घडी आयो, शुभ बेला आयो, शुभ मुहूर्त आयो, जसमा जुन बेलामा भगवान श्रीहरिले देवहूतिका गर्भबाट कपिलको रूपमा अवतार लिनुभयो, प्रकट हुनुभयो। सबले जय जयकार गरे। आकाशबाट देवताहरूले पुष्प वर्षाए, अबीर लावा खिलाहरू वर्षाए, जय जयकार गरे। स्वयं ब्रह्माजी प्रजापतिहरूलाई लिएर आज भगवान कपिलको दर्शन गर्न पाल्नुभयो। अद्भुत सुन्दर दिव्य दर्शन गरेर ब्रह्माजी पनि प्रसन्न हुनुभयो, गदगद हुनुभयो, स्तुति गर्नुभयो भगवानको। सुन्दर स्तुति गर्नुभयो। तदनन्तर कर्दमका पासमा गएर भन्नुहुन्छ, कर्दम, तिमीलाई नवोडी कन्याको विवाह गर्ने चिन्ता छ होइन? अब नवोडी कन्याको पिताले कल्पना गर्नुहोस् है, के भन्ला? हजुर त भन्नै पर्यो। हजुर, विवाह गर्ने चिन्ता छ। तिमीले चिन्ता नगर। मेरो सँगमा हेर त, मेरा पछाडि प्रजापतिहरू आएका छन्। आफ्नी कन्या नौवडी कन्या यिनी प्रजापतिसँग बिहा गरिदेऊ। कर्दम प्रसन्न हुनुभयो। परन्तु एउटा समस्या देख्नुभयो। के? प्रजापतिहरूलाई गन्दाखेरि 10 वटा छन्। कर्दम लेख्नु, पिताजी प्रजापतिहरू त 10 छन्, मेरी कन्या त 9 वटी छन्। अब एउटा कसलाई छुट्याउने हो? ब्रह्माजीले भन्नु, तिमीले छुट्याउनु पर्दैन, आफै छुट्टिया। केलाई? किनकि बिहा गर्नेवाला यिनी मध्येमा 9 हुन्। बाँकी 10मा त नारद हुन्, कहिल्यै बिहा गर्नै मान्दैनन्। उनी त ब्रह्मचारी हुन्। अब बाँकी 9 हुन्छन्। 9 वटी कन्या 9 वटा ऋषिलाई देऊ भनेर ब्रह्माले आदेश दिनुभयो। आफू त नारदजीलाई लिएर पहिल्यै प्रस्थान गर्नु हो। किनकि यी सन्त महात्माहरू हुन्छन् नि, प्राय गरेर विवाहको अन्न खाँदैनन्, विवाहमा सहभागी हुँदैनन्। किनकि यो कुरा हामी सबैलाई थाहा छ। विवाहमा जहाँ बिहा हुन्छ नि, त्यहाँ एउटा रजोगुणी माहौल हुन्छ। त्यहाँको त हावापानी पनि रजोगुणी हुन्छ। त्यतिखेर मान्छेको सोच, विचार, व्यवहार, आहार विहार सब रजोगुणी हुन्छ। त्यही भएर त्यहाँको अन्न खाएर मनमा रजोगुण आउँछ। साधु महात्माहरूले बिहाको, नारायणको, श्राद्धको 13 दिनको अन्न खान चाहँदैनन्, अन्न खान चाहँदैनन्, त्यहाँ सहभागी हुन चाहँदैनन्। खेर अस्तु, कला नामकी कन्या मरीचि नामका ऋषिलाई दिनुभयो। अनुसुया नामकी कन्या थिइन्, अत्रि ऋषिलाई दिनुभयो। श्रद्धा नामकी कन्या थिइन्, अंगिरा नामका ऋषिलाई दिनुभयो। हविर्भु नामकी कन्या थिइन्, पुलस्त्यलाई दिनुभयो। गति नामकी कन्या थिइन्, पुलहलाई दिनुभयो। क्रिया नामकी कन्या थिइन्, करतुलाई दिनुभयो। ख्याति नामकी कन्या थिइन्, भृगु ऋषिलाई दिनुभयो। और अरुन्धति नामकी कन्या वशिष्ठलाई दिनुभयो। शान्ति नामकी कन्या अथर्वा ऋषिलाई दिनुभयो। यसरी 9 कन्याको विवाह गरेर और विदाई गर्नु, आशीर्वाद दिएर। तदनन्तर भगवान कपिल 5 वर्षका हुनुभयो। कर्दम ऋषिले भगवानको परिक्रमा गरेर प्रणाम गरेर अगाडि बस्नु, हात जोडेर, प्रभु भगवान, यो हजुरको दया हो, करुणा हो, जो आज मेरो पुत्र बनेर मलाई पिता बन्ने सौभाग्य प्रदान गर्नुभयो।
हजुरले आफ्नो वचनलाई सत्य गर्नको लागि र सायद आफ्नो सांख्य शास्त्रको ज्ञान विस्तार गर्नको लागि यो रूपमा हजुर प्रकट हुनुभएको म हजुरलाई प्रणाम गर्छु। म हजुरको आराधना गर्न, उपासना गर्न म वनमा जान चाहन्छु। यस्ता सन्यासी हजुरहरूले दुनियाँमा कहीँ देख्नु भएको छैन होला। भगवानको लागि संसार छोड्नेवाला जोगी त धेरै छन्। संसार छोड्ने, स्वजन छोड्ने, सम्पत्ति छोड्ने, सर्वस्व छोड्ने, भगवानको लागि सर्वस्व छोड्ने महात्मा त सन्यासी त धेरै हुन्छन्। परन्तु घरमा आएका भगवानलाई पनि छोडेर जङ्गल जाने सन्यासी त को होला संसार। भगवान घरमा आउनुभएको छ, अब तपस्या गर्न वन जान्छु भन्नुहुन्छ। त भगवानले के भन्नुभयो? पिताजी, यो त हजुरको मर्जी हो, चाहे वन जानुस् चाहे घर बस्नुस्, म त एउटै कुरा भन्छु। हजुरले यदि घरैमा बसेर पनि आसक्ति र अभिमान नगरेर स्मरण चिन्तन भगवानको निरन्तर गर्नुभयो भने हजुरलाई गृहस्थाश्रम पनि बन्धन हुँदैन, यहीँबाट पनि मुक्ति हुन सक्छ। और कदाचित हिमालयमा गएर पनि मन संसारमा और विषयमा र परिवारमा लाग्यो भने, याद आयो भने हिमालयमा गएर तपस्या गरे पनि मुक्ति मिल्दैन। यसको तात्पर्य हामी बुझे हौँला है। भगवानले भन्न खोज्नुभएको हिमालयमा नजानु भन्नुभएको होइन। चाहे हिमालयमा जानु चाहे घर बस्नुस्, पर अन्तिम सास तक चिन्तन भगवानको होस्, स्मरण भगवानको होस्। किनकि हरि स्मृति सर्व विपद विमुक्षण। भगवानको स्मृति, भगवानको स्मरण नै यो आवागमनको चक्करबाट मुक्ति दिलाउने वाला हो, संसारको भुमरीबाट मुक्ति दिलाउने वाला हुन्छ। आज भगवानबाट अनुमति प्राप्त गरेर र देवतीलाई पनि राजी गरेर कर्दमजी तपस्या गर्न जानु। अब त घरमा खाली भगवान कपिल र माता देवहूति आमा छोरा मात्रै हुनुहुन्छ। एक दिन प्रातःकालको मङ्गलमय बेला थियो, सूर्योदयको बेला। आँगनमा भगवान कपिल ध्यान मुद्रामा बस्नु भएको थियो। माता देवहूतिले देख्नुभयो, सम्भवतः अवसर यही हो, मौका यही हो। पासमा गएर हात जोडेर बस्नुभयो और स्तुति गर्न लाग्नु। निर्विण्णानितरां भूमन् असतीन्द्रिय दर्शनात् तम त्वा गताहं शरणं शरण्यम। हे शरणागत वत्सल प्रभु, आज म हजुरका चरणको शरणमा आएकी छु। हजुर दयालु हुनुहुन्छ, करुणामय हुनुहुन्छ। आफ्ना शरणागत भक्तको संसार रूपी वृक्षलाई छेदन गर्नको लागि हजुरको ज्ञान कुठारको समान छ। आज म हजुरका चरणको शरणमा आएकी छु। आफ्नो तो दिव्य पवित्र ज्ञानले मेरो संसार रूपी वृक्षलाई छेदन गरिदिनुहोस्, नाश गरिदिनुहोस्, नाश गरिदिनुहोस्। किनकि निर्विण्णानितरां भूमन् असत इन्द्रिय तर्षण। म यिनी असत इन्द्रियहरूलाई तृप्त गर्दा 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 म थाकिसकेकी छु। म दुखी छु, म दुखी छु, म थाकिसकेकी छु। अब यहाँ एउटा कल्पना गरौँ है। साँच्चै भन्ने भने देवहूतिको जस्तो सौभाग्य जीवन कसले प्राप्त गर्ला? कल्पना गर्नुस्, जसका पिता
धर्मात्मा स्वयंभू मनु स्वयं हुनुहुन्छ, जसका पति महर्षि कर्दम जस्ता स्वयं महात्मा हुनुहुन्छ। और यतिले मात्रै पुगेन, अझै स्वयं परमात्मा जसका पुत्र बनेर आउनुभयो र अझै पनि हात जोडेर मैले नि असत इन्द्रियहरूलाई तृप्त गर्दा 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 म थाकिसकेँ प्रभु, मेरो अज्ञान रूपी अन्धकारलाई हजुरले ज्ञानको दियो जलाएर प्रकाश गरिदिनुहोस्। एउटा कुरा, यी भगवानलाई प्राप्त गर्ने, मुक्ति प्राप्त गर्ने यी ठुला ठुला योगीहरूले, ऋषिमुनिहरूले, सन्त महात्माहरूले, अमलात्मा निर्मलात्मा सन्त महात्माहरूले मात्रै हो कि हामी जस्ता अबला नारीहरूले, संसारका सामान्य अज्ञानी प्राणीहरूले पनि भगवानलाई प्राप्त गर्ने केही उपाय छ भने मलाई त्यो बताउनुहोस्। हामी जस्ता अनपढ अनाडी नारीले सहजै भगवानलाई प्राप्त गर्ने कदाचित कोही उपाय छ भने हे भगवान आज्ञा होस्। भगवानले भन्नु, माता हजुरले अत्यन्त सुन्दर प्रश्न गर्नुभयो, अत्यन्त अद्भुत प्रश्न गर्नुभयो। हेर्नुहोस्, भागवत प्राप्तिको लागि कोही स्त्री या पुरुषको भेद हुँदैन। श्रद्धा हुनुपर्छ, इच्छा हुनुपर्छ, चाहना हुनुपर्छ। भगवान त सबैको लागि बराबर हुनुहुन्छ। भगवानलाई चाहने हो भने जसले पनि प्राप्त गर्न सक्छ। भगवानलाई प्राप्त गर्नको लागि कोही ऋषिमुनि नै हुनपर्ने, या पुरुष नै हुनपर्ने, या ब्राह्मण नै हुनपर्ने, यस्तो कोही आवश्यकता, कोही आग्रह छैन, कोही आग्रह छैन। महाप्रभुले त यति राम्रो कुरा भन्नुभयो। हेर्नु, भगवानलाई प्राप्त गर्नको लागि सबभन्दा ठुलो उपाय के हो? सबभन्दा ठुलो उपाय के हो? कसरी भगवान प्राप्त हुनुहुन्छ? क्रियताम यदि कुतोपि लभ्यते, भने यदि कहीँ मिल्छन् कसैलाई भने किन्नु अरे, खरिद्नु अरे। क्रियताम माने किनिहाल्नु, खरिदिहाल्नु। यदि कुतोपि लभ्यते, यदि कहीँ प्राप्त हुन्छन् भने भगवानलाई किन्नु अरे, कृष्णलाई किन्नु। हम त प्रभु किन्ने त हो, तर समस्या छ। मान्छेले वहाँ चाय पानी त किन्न नसकेर भोकै हिँड्न लाए। अब भगवान त बहुत महँगा होला नि, कसरी किन्ने, कति पैसा लाग्छ, कहाँ किन्न पाइन्छन्? महाप्रभु हुन्छ, पैसाले बजारमा किन्न पाइँदैन। पैसाले होइन त फेरि मूल्य के छ त यिनलाई? लौल्यमेव मूल्यमे कलम। भगवानलाई किन्नको लागि लौल्य, लौल्य भनेको उत्सुकता, इच्छा यस्तो तीव्र हुन पर्यो, यति आतुर हुन पर्यो। भगवानलाई प्राप्त गर्ने आतुरता। अब आतुरता भन्नाले एउटा सानो उदाहरणबाट अझै बुझौँ है त। एउटा महात्मा थिए, दिनरात भजन गर्थे, नित्य प्रत्येक गङ्गाजी नुहाउन जान्थे। बाटोमा एउटा नास्तिकको घर थियो। उसले महात्मालाई देखेर मजाक उडाउने गर्थ्यो। प्राय संसारीहरूले भक्तहरूको, सन्त महात्माको उपहासै गर्छन्, होइन? प्राय मजाक उडा हाँस्छन् देखेर। है के भन्थ्यो? ए महात्माजी, यो जाडामा दिनदिनै नुहाउन जान्छन्, के नुहाएर भगवान मिल्छन्? कहाँ छन् तिम्रा भगवान? ए हामीलाई पनि देखाइदेऊ न तिम्रा भगवान।
त्यसै दुःख पायो कि भगवान्लाई देखा पनि छ बिचरा महात्मा के बोल्दा रहन्छ। किन संसारीको मुख लाएर के फाइदा हुन्छ? यी संसारीलाई उत्तर दिएर कहिले साध्य लाग्दैन। नबोली नबोली जाँदा रहेछ। एक दिन त उसले साह्रै नै महात्मालाई सतायो, दुःख दियो। तिमीले मलाई पनि भगवान दर्शन गराउन सक्छौ? महात्मा कहिल्यै बोल्दैन थिए। आज त महात्माले पनि खटाइ नसक्नु भएछ। महात्माले भने, बाबु म दर्शन त गराउन सक्छु, तर तिमीले मैले भनेको गर्नुपर्छ। अब उसले के सोच्यो, छन त नास्तिक थियो, विश्वास गर्दैन थियो, त फेरि पनि सोच्न बाध्य हो, होइन यिनले साँच्चै देखेका पो छन् कि? यस्तो दुःख कष्ट सहेर तपस्या गरे साँच्चै यिनलाई थाहा पो छ कि? भगवानको दर्शन हुन्छ भने म जे पनि गर्न तयार छु, ल दर्शन गराइदिनुहोस्। महात्माले भने, दर्शन गराइदिन्छु, पहिला म जस्तै तिमी पनि नुहाउन हिँड गङ्गाजीमा। दर्शन गर्नलाई कमसेकम चोखो नीति त हुन पर्यो क्या, साफ सुग्घर हुन परेन, शुद्ध हुन परेन? ठिकै छ, कहिले गङ्गाजीमा नुहाएको थिएन होला, अब महात्माले लिएर गए गङ्गाजीमा। महात्माजी नुहाउन गए, उता डरले किनारा बसेको छ। के अरेको भगवान्लाई दर्शन गर्ने भने भित्र आउगेर बिचरा जाडाले काँप्या छ, गयो। अब दर्शन गर्न छ, गराइ पो हाल्छन् कि जोगीले साँच्चै भनेका हुन् कि? झुट बोले रहेछन् त मैले पनि जानेको छु नि। फेरि भनिएको छ, नपत्याइ पनि गयो जलभित्र। यहाँ छातीसम्म गङ्गाजी आउनु गयो। खै त कहाँ त भगवान् भन्छ उहाँ गएर पनि। पहिला डुब्की त लगा, डुब्की लगायो। डुब्की लगाएको थियो, महात्माजी गएर, अब ब्रह्मचारी महात्मा भैलिया त छँदै थिए, अब गएर त्यसैका माथि बसिदिए। बिचरा नदीबाट बाहिर निस्कनै सकेन, भित्रै छटपटायो, अताइसियो। उसले के सोच्छ, मैले सताएको थिएँ, यिनले त रिसाएर रहेछन्, बदला लिनलाई मार्न ल्याएछन् मलाई। बिचरा अताइसिएर बडा मुस्किलले महात्मालाई हटाएर बाहिर निस्क्यो। एकदम रिसायो, रातो पिरो भयो। जोगी बाबा, भगवानको दर्शन गराउन ल्याएका हो कि मलाई मार्न ल्याएका हो? महात्माले भने, बाबु, महात्माले कसैलाई मार्दैनन्। महात्माहरूले त माखो मार्न पनि दुःख मान्छन्, कसैलाई पनि मार्दैनन्। म त तिमीलाई भगवानको दर्शन गराउन ल्याएको। अनि भगवानको दर्शन गराएको यस्तै हो त? यस्तै हुन्छ दर्शन? तिमीलाई बताएको दर्शन कसरी हुन्छ भनेर तिमीले बुझेनौ अझै। तिमी नदीबाट गङ्गाजीबाट बाहिर निस्कनलाई कति आइत्यौ, निस्कन नपाएर माथिबाट म बसेँ, होइन? तिम्रो सास थुनिएर तिमी बाहिर आउनलाई कति छटपटाएको थियो। हो त्यस्तै यो संसार सागरबाट, यो संसार रूपी नदीबाट, यो संसारको विषयको भुमरीबाट, यो संसारबाट बाहिर निस्कनको लागि, भगवानको दर्शन गर्नको लागि जुन दिन तिमीलाई यही छटपटाहट, पानीबाट बाहिर आउनलाई तिमीलाई जति छटपटाहट भएको थियो, और यही छटपटाहट यदि तिमीलाई संसारबाट बाहिर निस्कने जुन दिन हुन्छ, त्यसै दिन भगवानको दर्शन पाउँछ। बोल्ने ठाउँ थिएन कि होला भन्ने पर्यो विचार। अब वास्तवमै सत्य कुरा, यदि हामीलाई दर्शन भएको छैन भने आफै बुझ्नु है, हामी किन भएन। सच्चै भनौँ भने हामीलाई कहिल्यै छटपटाहट भएको त के को छटपटाहट हुने, दुईटा आँसुका थोप्ला पनि चाहिएन। एउटा संसारीले हामीलाई छोडेर गयो भने, आफ्ना स्वजन सम्बन्धीले छोडेर गयो भने हामी कति रुन्छौँ, कति आँसु बगाउँछौँ, कति विलाप गर्छौँ, जबकि भोलि हामीले पनि छोडेर जाने रहनेवाला त होइन नि कोही पनि सधैँ। थाहा छ र पनि कति रुन्छौँ। संसारीहरूको लागि, नासवानहरूको लागि, असत्य नाताको लागि, अनित्य नाताको लागि हामीले कति रोएर आँसु बगाउँछौँ। परन्तु परमात्माको र आफ्नो बिछोड कहिलेबाट भएको, कहिले दुईटा थोपा आँसु पनि आए त हाम्रो। अनि कहाँबाट हामीलाई दर्शन हुन्छ त?
त्यही भएर आतुरता, जब तक भगवान्लाई प्राप्त गर्ने आतुरता हुँदैन नि तब तक प्राप्ति हुँदैन।